नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिले सम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला। नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने, नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र सँगै भिडियोलाई लाइक पनि गर्दिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्छु भन्दा, नेपाली क्रिकेट टिमका सबै खेलाडीहरु चाहिँ भारतको राजस्थानमा अहिले कडा प्रशिक्षण गरिरहेका छन् र नेपालका एक लेग स्पिनर स्टार बोलर भर सन्दीप लामिछाने भने कहाँ के गरिरहेका छन् त उनले के गरिरहेका छन्। अब यति ठूलो महत्वपूर्ण प्रतियोगिताहरू नेपाल क्रिकेट टिमले खेल्न लागिरहेको छ, यस्तो अवस्थामा पनि सन्दीप लामिछाने गुमनाम भएर बसिरहेको अवस्था चाहिँ छ। नेपाल क्रिकेट संज्ञानले अथवा अदालतले के गरेको छ त अहिलेसम्म? जब जब अब ठूलो प्रतियोगिता आउँछ तब तब मात्रै अदालत तातिन्छ, पेशी तोकिन्छ, तर अहिले यो खाली समयमा उनलाई केही पनि गरिएको छैन, उनी त्यत्तिकै बसिरहेको छन् अथवा के गरिरहेका छन् भन्ने विषयमा पनि अगाडि चर्चा रहन्छ दर्शक महानुभावहरू। र सन्दीप लामिछानेको केसमा र नेपाली क्रिकेट टिमको बारेमा पनि आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र लाइक पनि गरिदिनुहोला। नेपाली टोली एसियन्स गेम्समा उत्कृष्ट खेल खेलेर घर फर्केर अभ्यास खेलको लागि भारत प्रस्थान गरेर अभ्यास खेल समेत प्रारम्भ भइसकेको छ र त्यहाँ खेलाडीहरूले कडा मेहनत गरिरहेका भिडियो र फोटोहरू बाहिर आइरहेका छन्। नेपालको टोलीमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका क्रिकेटर सन्दीप लामिछाने भने नेपालमै छन्। उनले विश्वकप क्वालिफायर, एसिया कप र एसियन्स गेम्सको अभ्यासमा टोलीसँग सहभागिता जनाउने अवसर पाएनन्। क्रिकेटर लामिछानेलाई जबरजस्तीकरणको आरोप लागेको छ। उनको पेशीको कारण उनी टिमसँग सहभागी हुने अवसर पाएका छैनन्। कुनै समयका नेपालका मुख्य हतियार र नेपालका मुख्य बोलरको रूपमा हेरिने सन्दीप लामिछानेको अहिले पछिल्लो समयको खेल हेर्दा अलिकति खस्किएको भान हुन सक्छ। कमजोर टोली मानेको मालदिप्स विरुद्ध पनि लामिछानेको खेल कमजोर नै रह्यो। भारत विरुद्ध अर्का स्पिनर दिपेन्द्र सिंहेरीले दुई विकेट चट्काउँदा लामिछानेले एक विकेटमा सीमित रहेर तीन ओभरमै महँगा साबित हुन पुगेका थिए। लामिछानेको लगातारको कमजोर बोलिङपछि उनले कोटाको पूरा ओभर बोलिङ पनि गर्न पाइरहेका छैनन्। पछिल्लो समयमा कप्तान रोहित कुमार पौडेलले पनि अलिकति विश्वास कम गरेको हामीले सहजै अनुमान गर्न सक्छौँ। लामिछानेको लगातारको असफलताको कारण अभ्यास नपुग्नु पनि मुख्य कारण बन्न पुगेको छ। उनको बोलिङमा मालदिप्स र मङ्गोलियाकै खेलाडीहरूले पनि लामा लामा सटहरू प्रहार गर्न सकिरहेका देखिन्थ्यो। तसर्थ ठुला टिमहरूले त सन्दीप लामिछानेलाई नै टार्गेट गरिरहेको पाइन्छ। जिम्बाब्वेमा पनि लामिछानेको खेल खासै सम्झनालायक रहेन। एसिया कपमा नेपालको तर्फबाट सबैभन्दा खराब बोलिङ गर्ने खेलाडीको पहिलो नम्बरमा सन्दीप लामिछानेको नाम पनि रह्यो, जबकि सन्दीप लामिछाने नेपालको तर्फबाट उत्कृष्ट शानदार इकोनोमीमा र उनले विश्वभरि खेलेका लिगहरूमा उत्कृष्ट प्रदर्शन गरेका छन् र निकै नै कम रन लिएर धेरै विकेटहरू लिने सूचीमा पनि आफ्नो नाम राख्न सफल भएका बोलर सन्दीप लामिछाने पछिल्लो समयमा उनको खेल खस्किँदै गएको छ र उनको मानसिक तनावको कारणले गर्दाखेरि पनि खेलमा निकै नै ठूलो प्रभाव परिरहेको पनि हामीले सहजै रूपमा यस कुराहरूबाट अनुमान गर्न सक्छौँ। विकेटहरू नलिने तर धेरै रनहरू दिने लामिछानेको यो अवस्था अभ्यासको अपर्याप्तताको कारणले गर्दा भएको हो भन्ने क्रिकेट जानकारहरूले पनि अहिले पछिल्लो समयमा बताइरहेका पनि छन्। यसरी 2024 विश्वकप छनौट खेल्ने प्रमुख तयारीमा रहिरहँदा सन्दीप लामिछाने जस्तो स्टार बोलरले अभ्यास नपाउनु कतिको जायज कुरा हो दर्शक महानुभावहरू? यो नेपाल क्रिकेट टिमको लागि ठूलो घाटा हुन सक्छ र दुःखद कुरा पनि हुन सक्ने भएको छ र नेपाल क्रिकेट टिमलाई ठूलो झट्का पनि लाग्न सक्छ। यदि सन्दीप लामिछाने नेपालमा चल्न सकेनन् भने विपक्षीहरू हावी हुन सक्नेछन् नेपाली क्रिकेट टिमप्रति, बाँकी बोलरहरूलाई भने टार्गेट बनाउन सक्नेछन् विपक्षी ब्याटरहरूले। दर्शक महानुभावहरू, यो दुःखद कुरा पनि छ। नेपालको लागि नराम्रो नतिजा आउने सम्भावना पनि उच्च देखिन्छ, किनकि सन्दीप लामिछाने जस्तो मेन बोलर नेपाल क्रिकेट टिममा उनको प्रदर्शन राम्रो रहिरहेको छैन, उनले अभ्यास पर्याप्त मात्रामा पाइरहेका छैनन्। लामिछानेको खेल दिन प्रतिदिन ओह्रालो लाग्दै गएको देखिन्छ। यसरी लामिछानेले अभ्यास खेलमा भाग नलिए मन्ती देसाईले पनि लामिछानेको विकल्प सोच्नुपर्ने अवस्था नआउला भन्न सकिन दर्शक महानुभावहरू। र यो अवस्था अब बिस्तारै खोजेको हो कि जस्तो पनि हामीले भान गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो नेपालको अदालत, नेपाल क्रिकेट संज्ञान, नेपाल सरकारले सन्दीप लामिछानेको मुद्दालाई छिटोभन्दा छिटो छिनोफानो गर्नु आवश्यक छ। नेपाली क्रिकेट टिममा उनको निकै नै ठुलो महत्त्व छ, योगदान उनले गरिरहेका छन् र अबको यो मेन समय 2024 विश्वकप रहेको छ टार्गेट नेपाल क्रिकेट टिमको। यो विश्वकप छनौटमा चाहिँ सबै खेलाडीहरू एकदमै उत्कृष्ट ढङ्गले प्रस्तुत हुनुपर्नेछ। सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे बापत मात्रै नेपाल क्रिकेट टिमले विश्वकप 2024 स्थान बनाउन सक्ने पक्का जस्तो देखिन्छ। तर सबै खेलाडीहरू फर्ममा नभए, सन्दीप लामिछाने जस्तो बोलर टिममा नभए अथवा फर्ममा नभए कसरी नेपाल क्रिकेट टिमले जित हात पार्न सक्ला त भन्ने विषयमा धेरै समर्थकहरू अन्यलतामा रहिरहेका छन् र नेपाल सरकार र नेपालको अदालत के हेरेर बसिरहेको छ? यो समयमा सन्दीप लामिछानेको केसलाई छिनोफानो गरे हुन्थ्यो, पेशी तोकेर छिटोभन्दा छिटो फास्ट ट्र्याकमा सन्दीप लामिछानेको मुद्दामा चाहिँ क्लिन चिट हुनुपर्ने थियो, यसको चाहिँ निर्णय चाहिँ हुनुपर्ने थियो दर्शक महानुभावहरू। हामीलाई चाहिँ यो लागिरहेको छ। दर्शकबिन तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबै नेपाली
खेलाडीहरूले भारतमा कडा प्रशिक्षण गरिरहँदा सन्दीप लामिछानेले के गरिरहेका छन् त भन्ने कुरामा पनि कुनै जानकारी प्राप्त भइरहेको छैन। सन्दीप लामिछाने न ट्रेनिङमा छन्, यसो त केही समय अगाडि उनले एसियन गेम्सको लागि पनि चाइना नजाने भन्ने कुराहरू गरिरहेका थिए, तर क्यानका मेम्बरहरू पारस खड्का र चतुर्बहादुर चहलले उनलाई सजेस्ट गरेका थिए र उनलाई मनाएका थिए चाइना जानको लागि, तब मात्रै उनी चाइना प्रस्थान गरेका थिए। अब नेपालमा पनि उनी खेल्छन् या खेल्दैनन् यो पनि दुविधा बनेको छ दर्शक महानुभावहरू। यो नेपाली क्रिकेट टिमको लागि ठुलो झट्का हुन सक्नेछ, विपक्षीहरूलाई चाहिँ खुसी मिल्न सक्नेछ दर्शक महानुभावहरू। र यस विषयमा सबैले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ, सरकारवाला व्यक्तिहरू समक्ष चाहिँ हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र दर्शकवृन्द, तपाईँले पनि नेपालको अदालत र त्यसै गरी नेपाल क्रिकेट सङ्घ क्यानलाई पनि पहल गरिदिन आग्रह गर्नुहोला र त्याग पनि गरिदिनुहोला दर्शक महानुभावहरू, हामी चाहिँ यो भन्न चाहन्छौँ। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सन्दीप लामिछानेलाई जस्तै स्पोर्ट सन्दीप लामिछाने लेख्न पनि नबिर्सिनुहोला। सन्दीप लामिछानेलाई हौसला चाहिँ बढाउनुहोला तपाईँ सबैले, हामी सबै समर्थकहरूले हौसला चाहिँ बढाउनु जरुरी छ। अहिले यो अवस्थाबाट उनी गुज्रिरहेका छन्, उनलाई हौसला बढाएर अगाडि ल्याउनु छ। यो फेसबाट उनी गुज्रिरहेका छन्, यो फेसबाट उनले पार पाउनुपर्छ। यो फेसबाट उनलाई निकालेर नेपाल क्रिकेट टिमलाई फेरि उनी सनसनी मचाउन उनी फर्किनेछन्। फेरि एउटा नेपालको स्टार बनेर देशभरि नेपाललाई जसरी पहिला चिनाएका थिए त्यसरी नै फेरि चिनाउन सक्नेछन् भनेर चाहिँ हामीले शुभकामना पनि दिन चाहन्छौँ र बेस्ट अफ लक सन्दीप लामिछाने भन्न पनि चाहन्छौँ।